गठबन्धनै भित्र त अहिलेसम्म यो विषय प्रवेश भएर औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोसपाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, तर गठबन्धनमा सामेल गर्ने या अरू विषयमा अहिलेसम्म कुनै औपचारिक कुराकानी सरकारमा सहभागिताको लागि पनि अहिलेसम्म गठबन्धनभित्र कुनै चर्चा परिचर्चा हामीले गरेका छैन। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। आउने भन्नाले तपाईँहरूको पनि आफ्नो व्यक्तिलाई झिक्नु हो? मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्न पऱ्यो भनेर उहाँले असाध्य बढी जोड गर्ने गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पऱ्यो भने उनीहरूले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेको छ, तपाईँले थाहा पाइरहनु होला। प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनुहुन्छ। करिब करिब सबै प्रमुख राजनीतिक दलहरू निर्वाचनको तयारीमा नै केन्द्रित भएर आफ्ना क्रियाकलाप गर्दै गरेको तपाईँहरूले देखिराख्नु भएकै छ। हाम्रो यो प्रक्रिया पनि निर्वाचनको तयारीसँग पनि जोडिएको प्रक्रिया हो। यद्यपि हामीले महाधिवेशनका सिद्धान्त नीति कार्यक्रमको पनि सम्प्रेषण गर्छौँ, तर अहिले तत्काल जोड चाहिँ स्थानीय तहको निर्वाचनमै छ। हामीले स्थानीय तहको निर्वाचनमा सबभन्दा पहिला त आफ्नै पार्टीलाई बलियो बनाउने, आफ्नै जनाधारलाई सुदृढ गर्ने, आफ्नै बलबुतामा निर्वाचन परिणाम निकाल्ने कुरालाई उच्च प्राथमिकता दिएर हामी गइराखेका छौँ र साथीहरूलाई त्यसैको निम्ति जोड गर्न भनेका छौँ। तर साथसाथै फेरि गठबन्धनसँग पनि छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ।